पर्यटन मन्त्रालयको जिम्मेवारी नेकपाका योगेश भट्टराईलाई। पहिलो पटक मन्त्री बनेका भट्टराईलाई पर्यटन वर्ष सफल बनाउने प्रमुख चुनौती। सर्लाही घटना छानबिनको माग गर्दै प्रतिपक्षी दलले बारम्बार संसद बैठक अवरुद्ध गरेपछि सभामुख महराद्वारा सर्वदलीय बैठक आह्वान। प्रतिपक्षीले अनावश्यक बखेडा झिकेको प्रधानमन्त्री ओलीको आरोप। गोर्खा भूकम्पबाट पूर्ण रूपमा क्षति भएका 70वटा सरकारी र सार्वजनिक भवनको पुनर्निर्माण सम्पन्न भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाई। थप 60वटा यही वर्षभित्र सकिने। श्रीमानले 3 पटक तलाक भनेकै भरमा सम्बन्ध विच्छेद हुनु अपराध हुने भारतीय संसदको निष्कर्ष। 3 वर्ष कैद हुने प्रावधान समेटिएको विधेयक पारित। र नेपाली क्रिकेट र फुटबल टोलीले आसन्न अन्डर 19 एसिया कप र साफ अन्डर 18 च्याम्पियनसिपका लागि आगामी साताबाट प्रशिक्षण गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। नेकपा स्थायी समिति सदस्य योगेश भट्टराईलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी दिइएको छ। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको गत फागुन 15 गते ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा निधन भएको थियो। अधिकारीको निधन भएको ठिक 5 महिनापछि प्रधानमन्त्री केपी शर्मा ओलीले आज ताप्लेजुङबाटै निर्वाचित भट्टराईलाई पर्यटन मन्त्रालयको जिम्मेवारी दिनुभएको हो। प्रधानमन्त्री ओलीको उपस्थितिमा शीतल निवासमा एक कार्यक्रमका बीच नवनियुक्त मन्त्री भट्टराईले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनुभयो। सांसद भट्टराई पहिलो पटक मन्त्री बन्नुभएको हो। शपथ लगतै सिंहदरबार स्थित मन्त्रालय पुगेर उहाँले आजै कार्यभार सम्हाल्नुभयो। भट्टराई ताप्लेजुङको एकमात्र निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित हुनुहुन्छ। तत्कालीन एमालेका सचिव समेत रहेका भट्टराई माओवादी केन्द्रसँगको एकीकरणताका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले अवकाश लिने समय आएको भन्ने अभिव्यक्ति दिएपछि पार्टीमा विवादित बन्नुभएको थियो। वर्तमान सरकार गठनताकादेखि नै मन्त्री बन्ने चर्चा चले पनि भट्टराई झण्डै 1.5 वर्षपछि मात्र क्याबिनेट छिर्नु भएको हो। अधिकारीको निधनपछि सो मन्त्रालय प्रधानमन्त्री आफैले सम्हाल्दै आउनु भएको थियो। सम्बन्धित मन्त्रीको अभावमा पर्यटन वर्ष 2020 को प्रचार प्रसार तथा तयारी प्रभावित भएको, विभिन्न स्थानमा निर्माणाधीन विमानस्थलहरूको अनुगमन प्रभावित भएको लगायतको चर्चा चुलिएपछि प्रधानमन्त्री ओलीले आज भट्टराईलाई सो मन्त्रालयको जिम्मेवारी दिनुभएको हो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र राजपाले प्रतिनिधि सभाको बैठक पटक पटक अवरुद्ध गरेपछि सभामुख कृष्णबहादुर महराले सर्वदलीय बैठक बोलाउनु भएको छ। सभामुख महराले सदनको अवरोध खुलाउने विषयमा छलफल गर्न भोलि मध्याह्न 12 बजे सर्वदलीय बैठक बोलाउनु भएको उहाँको सचिवालयले जनाएको छ। सदन खुलाउने विषयमा कांग्रेस र राजपाका नेतासँग पटक पटक छलफल गरे पनि उनीहरू अडानबाट पछि नहटेकाले निकासका लागि सर्वदलीय बैठक बोलाइएको महराका प्रेस संयोजक दिल्ली मल्लले जानकारी दिनुभयो। सर्लाही घटनाको सत्य तथ्य छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल कांग्रेस र राजपाले प्रतिनिधि सभाको आजको बैठक पनि अवरुद्ध गरेका थिए। प्रतिपक्षीको अवरोधका बीच सभामुखले कार्यसूची अगाडि बढाउन खोजेपछि कांग्रेस र राजपाका सांसद बेल घेर्न पुगेका थिए। नेत्रविक्रम चन्द समूहका कार्यकर्ता कुमार पौडेललाई पक्राउ गरेर सर्लाहीको लालबन्दीमा गोली हानी हत्या गरेको प्रतिपक्षी दलहरूको आरोप छ। सरकारले भने पौडेलको हत्या नभई प्रहरीसँगको मुठभेडमा गत असार 5 गते उनी मारिएको दावी गर्दै आएको छ। संसदीय सर्वोच्चता कायम राख्नुपर्ने, संसदीय छानबिन समिति गठन गर्नुपर्ने, मानवाधिकारको रक्षा गर्नुपर्ने, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने लगायत नारा लगाएर प्रतिपक्षी दलका सांसदले लगातार 54 मिनट बेल घेराउ गरेका थिए। सभामुख महराले नाराबाजी स्थगित गरी कार्यसूची अघि बढाउन पटक पटक गरेको आग्रह प्रतिपक्षी दलका सांसदले अस्वीकार गरेपछि प्रतिनिधि सभाको बैठक भोलि दिउँसो 2 बजेसम्मका लागि स्थगित भएको छ। नाराबाजीका क्रममा प्रतिपक्षी दलका सांसदले सभामुख र उपसभामुख एउटै दलको भएको विषय उठाएपछि सभामुख महराले अदालतमा विचाराधीन विषयमा नबोल्न आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा प्रतिपक्षी दलहरूले अनावश्यक बखेडा झिकेको आरोप लगाउनु भएको छ। फरक प्रकृतिको घटनामा सर्लाहीमा प्रहरीको गोली लागेर 2 जनाको मृत्यु भएको विषयलाई लिएर प्रतिपक्षी दल नेपाली कांग्रेस र राष्ट्रिय जनता पार्टी राजपाले संसद अवरुद्ध गरिरहेको अवस्थामा प्रधानमन्त्री ओलीले रोक्ने र असफल बनाउने कुरा मन्जुर नहुने चेतावनी दिनुभयो। काठमाडौँमा आज आर्थिक वर्ष 2076-77 को वार्षिक कार्ययोजना प्रस्तुति तथा कार्यान्वयन सम्झौतामा हस्ताक्षर कार्यक्रममा उहाँले भन्नुभयो, लोकतन्त्रको रक्षा गर्ने र समुचित ढङ्गले अघि बढाउने कुरामा वर्तमान सरकार दृढ छ। प्रधानमन्त्री ओलीले जनताले स्थिरताको लागि बहुमत दिएकाले वर्तमान सरकार जनताप्रति उत्तरदायी रहेको बताउनुभयो। फरक प्रसङ्गमा उहाँले आफू र आफ्ना मातहतका व्यक्तिहरूलाई स्वच्छ, पारदर्शी र गतिशील हुन आह्वान समेत गर्नुभयो। आफू र मन्त्रीहरूबीच कार्ययोजना सम्झौता भएकाले अब कामले तीव्रता लिने विश्वास व्यक्त गर्दै उहाँले भन्नुभयो, मेरो र मन्त्रीजीहरूबीचमा सम्झौतामा हस्ताक्षर भएको छ। अब मन्त्रीजी र सचिवहरूबीच सम्झौता भएर कामले गति लिने, तीव्रता लिने विश्वास लिएको छु।
पार्टीको अन्तरिम संरचना गठन र 14औं महाधिवेशनबारे विवाद बढेपछि नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक लम्बिएको छ। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा आन्तरिक संरचना लगायत विभिन्न 12 बुँदे एजेन्डामा छलफल भइरहेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। गत असार 22 गतेबाट जारी केन्द्रीय समिति बैठकमा हिजोसम्म नियमावली र 14औं महाधिवेशनका विषयमा छलफल भएको थियो। बैठकमा आज केन्द्रीय अनुशासन समिति, प्रशिक्षण प्रतिष्ठान, भ्रातृ संगठनको विधान लगायत विषयमा छलफल सुरु भएको छ। निर्वाचनबाट वा सहमति भन्ने विषयमा नेताहरूबीच सहमति हुन नसकेपछि अन्तरिम संरचना गठनको विषय पेचिलो बनेको छ। 4 वर्षसम्म पनि पार्टीका अन्य निकायहरू गठन हुन नसकेपछि कांग्रेसमा संघीय ढाँचा अनुसारको पार्टी संरचना गठन प्रक्रिया निकै सकसपूर्ण हुँदै गएको छ। 14औं महाधिवेशनलाई अघि बढाउन कम्तीमा वडा र संघीय निर्वाचन क्षेत्रीय कार्य समिति गठन हुनुपर्ने व्यवस्था छ। कांग्रेसको जारी बैठकमा बोल्ने अधिकांश नेताहरूले 14औं महाधिवेशन तोकिएको समयमै सम्पन्न गर्दै भ्रातृ संगठनको विधान टुङ्गो लगाउन नेतृत्वलाई दबाब दिएका छन्। गोर्खा भूकम्पबाट पूर्ण रूपमा क्षति भएका 70 वटा सरकारी र सार्वजनिक भवनको पुनर्निर्माण सम्पन्न भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। त्यसमा सरकारी स्रोतका 30 वटा र एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा 40 वटा निर्माण भएका छन्। केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन शाखाका आयोजना निर्देशक नवराज प्याकुरेलका अनुसार थप 60 वटा भवनको निर्माण यही आर्थिक वर्षभित्र सकिनेछ। सरकारी स्रोतमा निर्माण भइरहेका 21 वटा चालु आर्थिक वर्षभित्र र एडीबीको ऋण सहयोगमा पुनर्निर्माण भइरहेका 29 वटा भवनको पुनर्निर्माण आगामी पुससम्ममा सकिने प्याकुरेलको भनाइ छ। पुनर्निर्माण तथा प्रबलीकरण गर्न बाँकी रहेका संरचनाहरू बनाउनको लागि प्रक्रिया थालिएको छ। साझा प्रकाशन, गोरखापत्र संस्थान, रेडियो नेपाल भवनको सम्झौता सम्पन्न भएको छ। सिंहदरबार पश्चिम गेटको दुवैतर्फका भवनहरूको टेन्डर आह्वान गरिएको छ। सिंहदरबारको पश्चिम बाहेक 3 वटै खण्डको प्रबलीकरण जारी छ भने पश्चिम भागको बोलपत्र प्रकाशित भएको छ। बाल मन्दिर, केशर महल तथा केन्द्रीय कानुन पुस्तकालय भवनहरूको प्रबलीकरणको पनि बोलपत्र प्रकाशित भएको छ। एक्जिम बैंक मार्फत भारतीय ऋण सहयोगमा पुनर्निर्माण हुने ललितपुरको एकीकृत प्रशासनिक भवनको सार्वजनिक खरिदको सूचना प्रकाशन भएको तथा गोर्खा, सिन्धुपाल्चोक, लमजुङ, रसुवा, ओखलढुङ्गा र सोलुखुम्बुका कारागारहरूको प्रक्रिया बढाउनको लागि गृह कार्य जारी रहेको प्राधिकरणले जनाएको छ। ठूला सरकारी तथा सार्वजनिक भवनहरूको प्रबलीकरण पनि अघि बढेका छन्। सार्क सचिवालयको प्रबलीकरण कार्य सम्पन्न भइसकेको छ। राष्ट्रपति कार्यालय शीतल निवास, यसअघि उपराष्ट्रपतिको कार्यालय रहेको बहादुर भवन र घण्टाघरसँग जोडिएको त्रिचन्द्र कलेजको भवनहरू प्रबलीकरणको डिजाइन चरणमा छन्। नेपाल राष्ट्र बैंककै लगानीमा बालुवाटार र थापाथलीमा भवन निर्माण कार्य जारी छ। काठमाडौँमा आयोजित समीक्षा कार्यक्रममा दिएको जानकारी अनुसार भूकम्पबाट आंशिक क्षति भएका मर्मत योग्य 253 संरचनाहरूको मर्मत सम्पन्न भइसकेको छ। सरकारी भवनहरूतर्फ हालसम्म 8 अर्ब 28 करोड रुपैयाँ खर्च भइसकेको छ। प्रदेश 1 सरकारले कर्मचारी अभाव पूर्तिका लागि आफै भर्ना गर्ने तयारी थालेको छ। मन्त्री परिषदको आज बसेको बैठकले भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय अन्तर्गत कर्मचारी अभावमा बजेट सञ्चालनमा समस्या आउन नदिन कर्मचारी भर्ना गर्ने निर्णय गरेको हो। सरकारले कृषिलाई पहिलो प्राथमिकतामा राखेर काम अघि बढाउने लिएको नीति अनुरूप कर्मचारी भर्नाको निर्णय गरेको छ। बैठकले सेवा करारमा कृषि अधिकृत, प्राविधिक सहायक र नायब प्राविधिक सहायक छनौट सम्बन्धी कार्यविधि 2076 लाई स्वीकृति प्रदान गरेको छ। कार्यविधि स्वीकृत भएसँगै मन्त्रालयलाई कर्मचारी भर्नाको बाटो खुलेको हो। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीले 9औं र 10औं तहका कर्मचारीको सरुवा र पदस्थापनको अधिकार मुख्यमन्त्री कार्यालय मातहत रहने निर्णय भएको जानकारी दिनुभयो। कर्मचारी पदस्थापन तथा सरुवा सम्बन्धी कार्यविधि 2076 मा संशोधन गरेर सो व्यवस्था कायम गर्ने निर्णय भएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। विद्यार्थी संख्या न्यून बन्दै बन्द हुने अवस्थामा पुगेका सामुदायिक विद्यालय भवन, अल्प विद्यालय अन्यत्र गाभिने क्रम बढ्दै गएको छ। कतै विद्यार्थी भन्दा शिक्षक बढी त कतै विद्यार्थी नै शून्य भएपछि त्यस्ता विद्यालय अर्को विद्यालयमा गाभिएका हुन्। त्यसरी गाभिएका अधिकांश विद्यालयको भौतिक सम्पत्ति भने संरक्षण अभावमा लथालिङ्ग बन्दै गएको छ। थप विवरण सहित धनकुटा सहकर्मी रमेश चन्द्र अधिकारी। धनकुटा जिल्लाको हालसम्मको तथ्याङ्क निहाल्ने हो भने 22 वटा विद्यालय अन्य विद्यालयमा गाभिसकेका छन्। विगत 1 वर्षभित्र मात्र 5 वटा विद्यालय गाभिएको शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ। जिल्लाका कुल 291 मध्येबाट अब 286 वटा सामुदायिक विद्यालय कायम भएका छन्। गाभिएका विद्यालयको भौतिक संरक्षणतर्फ सम्बन्धित निकायको चासो नगएको गुनासो चुलिँदै गएको छ। गाभिएका विद्यालयको सार्वजनिक सम्पत्ति संरक्षण नभएको बारे सबैतिरबाट प्रश्न उठिरहेको जिल्ला समन्वय
समन्वय इकाइका शाखा अधिकृत देवी सुवेदीको भनाइ छ। स्थानीय गाउँपालिका र नगरपालिकाहरूले विद्यालयको सम्पत्ति संरक्षणका लागि चाहिँ पहल गर्नुपर्ने आवश्यकता रहेको छ। नगरपालिकाहरूले गाउँपालिकाले कुनै पनि सार्वजनिक संस्थाहरूलाई भवनहरू जिम्मा लगाएर त्यसको संरक्षणको व्यवस्था गर्न सक्नेछ। धनकुटा नगरपालिका भित्रका केही गाभिएका विद्यालयको अवस्था निहाल्ने हो भने अत्यन्त टिस लाग्दो देखिन्छ। धनकुटा 6 को गोकुण्डेश्वर माविमा गाभिएको कचिडेको सरस्वती राष्ट्रिय प्राथमिक विद्यालयको झ्याल ढोका चोरी भएका छन् भने त्यहाँ हुने अवांछित गतिविधिले स्थानीयलाई हिँडडुल गर्न पनि असहज भएको स्थानीय दोजराज वास्तोलाको भनाइ छ। हामीलाई हिँड्न पनि अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। त्यहाँ चाहिँ चरित्र हिँडकामहरूदेखि लिएर सम्पूर्ण कुरा भएको देखिन्छ र एउटा चाहिँ व्यवस्थित रूपमा सञ्चालन होस् भन्ने हाम्रो कामना छ। आफ्नो विद्यालयले जिम्मा लिएको विद्यालयको स्वामित्वबारे उचित व्यवस्थापन गर्न नसक्दा दुरुपयोग भएको गोकुण्डेश्वर माविका प्रधानाध्यापक यज्ञ प्रकाश चापागाईले स्वीकार गर्नुभयो। अनि वैकल्पिक हिसाबमा विद्यालयले त्यहाँ प्रयोग गर्न पनि उपयुक्त सन्दर्भ नदेखिएको प्रयोगविहीन अवस्थामा छ। अनि त्यसलाई अब संरक्षण गर्न तार घेराउ गर्न पनि विद्यालयको कोषमा पैसा छैन। तर नगरी नहुने अवस्था भएकोले केही अभिभावकसँग कुनै त्यस्तो वैकल्पिक हिसाबमा स्कुल चलाउनु पर्छ होला भन्ने कुराकानी चलेको छ। सार्वजनिक सम्पत्ति संरक्षणमा स्थानीय तहले चासो दिनुपर्ने स्पष्ट व्यवस्था भए पनि त्यसतर्फ ध्यान गएको पाइँदैन। त्यस्ता विद्यालयको भौतिक संरक्षणमा आफूहरूको ध्यान जान नसकेको धनकुटा नगरपालिका नगर शिक्षा प्रमुख रामबहादुर थापा बताउनुहुन्छ। विशेष गरेर जुन विद्यालयमा गाडियो त्यस विद्यालयले नै प्राय जसो चाहिँ त्यसको संरक्षण गर्ने भनिएको छ र त्यो विद्यालयले एउटा प्रस्ताव बनाएर योजना बनाएर त्यसको विकास गर्ने सदुपयोग गर्ने कुरामा अहिले त्यो सुरु भइहालेको स्थिति छैन। सामान्यतया संरक्षणको काम मात्रै गरी ल्याएको छ। नजिकको निजी विद्यालय फस्टाइरहँदा सामुदायिक विद्यालय भने बन्द भएर अन्यत्र गाभिनु लज्जास्पद अवस्था हो। अझ अन्यत्र गाभिएका विद्यालयको भौतिक संरक्षणमा सम्बन्धित पक्षको पटक्कै चासो नजानु अझ टिस लाग्दो र लापरवाहीको पराकाष्ठ मान्न सकिन्छ। रेडियो कान्तिपुरका लागि रमेश चन्द्र अधिकारी, धनकुटा। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँ र चितवन जोड्ने मुगलिनको त्रिशुली नदीमा निर्माण गरिएको आर्क ब्रिज सञ्चालनमा आएको छ। पुलको निर्माण कार्य सकिएसँगै सवारी साधन सञ्चालन गरेको पुल योजना मध्य क्षेत्र सेक्टर नम्बर 2 ललितपुरका योजना प्रमुख अङ्गलाल रोकायाले बताउनुभयो। पुलको वारिपारी कालोपत्री गर्ने बाहेक अरू सबै निर्माण कार्य सकिएकाले हिजोबाट गाडी चल्न दिएको उहाँले बताउनुभयो। दुवैतर्फको सडकको सतह कटिङ गरी टेवा पर्खाल लगाउने काम पनि सकिएको आयोजना कार्यालयले जनाएको छ। पुल वारिपारीका केही भागमा कालोपत्रेको काम बाँकी रहेको भन्दै उहाँले नयाँ ठेक्का खोलेर दशैं लगत्तै सडक पिचको काम सुरु गर्ने बताउनुभयो। 12 करोड रुपियाँ लागतमा 4 वर्षमा बनेको आर्क प्रविधिको नयाँ पुलको आयु 80 वर्ष रहेको योजना प्रमुख रोकायाले जानकारी दिनुभयो। अब केही समाचार संक्षेपमा। प्रतिबन्धित नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले गराएको बन्दको प्रभाव बागमती, नारायणी र जनकपुरका जिल्लाहरूमा आंशिक पर्यो। बन्दका कारण अधिकांश स्कुल कलेज बन्द रहे भने चन्द कार्यकर्ताले केही सवारी साधनमा आगजनी गरे। उपत्यका ब्युरो इन्चार्ज तथा संस्कृति मोर्चाका इन्चार्ज माइला लामा पक्राउको विरोधमा चन्द समूहले बन्द गराएको थियो। यातायात व्यवस्था कार्यालयले 5 पटकभन्दा बढी मादक पदार्थ सेवन मापसे गरी सवारी साधन चलाउने 439 जनाको अनुमति पत्र लाइसेन्स खारेज गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले मापसे गरेर सवारी साधन चलाउने मध्ये 1,90,690 चालकलाई कारबाही गरेको छ। गत चैतमा भएको माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड वृद्धि परीक्षाको लागि फारम भर्ने समय आज सकिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। धादिङको हिमाली क्षेत्रमा निर्माणाधीन अप्पर मैलुङ ए जलविद्युत आयोजनाको निर्माण समयमा सम्पन्न नहुने भएको छ। फागुनमा परेको हिमपातका कारण निर्माण कार्यमा 2 महिना रोकिएपछि तोकिएको मितिमा प्रभावित हुन भएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको डाण्डा बजारमा ना 4 प 27 नम्बरको मोटरसाइकलसँग ठोकिँदा पल्टिएका ना 27 प 3600 नम्बरको मोटरसाइकल चालक कावसती नगरपालिका 15 का 60 वर्षीय रामप्रसाद अधिकारीको तीव्र गतिमा आएको ना 6 ख 3401 नम्बरको ट्रकले किच्दा मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब पालो सङ्खुवासभा डायरीको। सङ्खुवासभा डायरीमा दिपेन्द्र साक्यको नमस्कार। पहिरोका कारण अवरुद्ध बनेको सङ्खुवासभाको खाँदबारी किमथाङका सडक खण्ड 1 महिनापछि सञ्चालनमा आएको छ। वर्षापछि आएको पहिरोले खाँदबारी किमथाङका सडक अवरुद्ध भएको थियो। असार 2 गते आएको पहिरोले सडक खण्डको मकालु गाउँपालिका 5 र 3 जोड्ने नयाँ बस्तीमा पहिरो झरेपछि सडक अवरुद्ध भएको थियो। उत्तर दक्षिण सडक आयोजना नेपाली सेना र स्थानीयको सक्रियतामा 1 महिनापछि सडक खुलाइएको योजनाका प्रमुख गौतम कुमार श्रेष्ठले बताउनुभयो।
घरेलु तथा साना उद्योग विकास समिति र डिभिजन वन कार्यालयको आर्थिक सहयोगमा खादबारीमा कोसेली घर सञ्चालनमा आएको छ। जिल्लाभर उत्पादन भएका घरेलु उत्पादन प्रबन्धन गर्न सदरमुकाममा कोसेली घर सञ्चालनमा आएको हो। जिल्लाभर उत्पादनको एकीकृत बजार प्रबन्धन गर्न कोसेली घर थालनी गरेको घरेलुका अधिकृत द्रोण राईले बताउनुभयो। कोसेली घरमा जिल्लाको परिचय बनेको चैनपुरे करुवा, खुकुरी, मौलिक उत्पादन, काष्ठकला, नेपाली कागजका हस्तकला, कारागारमा निर्माण भएका ढाकाका कपडा, अल्लोबाट बनेका विभिन्न प्रकारका सामग्री छन्। सभापोखरी गाउँपालिकाले दुर्गम भेगका 42 परिवारलाई निःशुल्क सोलर सेट वितरण गरेको छ। 6वटा वडाका 42 परिवारलाई वितरण गरेको हो। दुर्गम गाउँ 5 तला, टम्सिकुर, आपुङ, सिद्देकपा, इथुकबु लगायत दुर्गम भेगका 42 परिवारलाई निःशुल्क सोलर सेट वितरण गरेको वडा नम्बर 6 का अध्यक्ष विकास पौडेलले जानकारी दिनुभयो। निःशुल्क सोलर सेट पाएपछि दुर्गम गाउँका बासिन्दा खुसी भएका छन्। वर्षौंदेखि अँध्यारोमा रात बिताउँदै आएका वडा नम्बर 6 का सरला तामाङले पहिलोपल्ट घर नै झिलिमिली बनाउन पाउँदा निकै खुसी लागेको बताइन्। निर्माणको ठेक्का लिएर काम नगर्ने आधा दर्जन बढी ठेकेदार कम्पनी कारबाहीमा परेका छन्। तुमलिङटार डिभिजन सडक कार्यालयले समयमा काम नगरेका 7वटा निर्माण कम्पनीलाई जरिमाना तिराएको छ। उसले 3वटा निर्माण कम्पनीबाट 3 करोड 41 लाख धरौटी जफत पनि गरेको छ। स्वतन्त्र निर्माण सेवाले न्यून काम गरेपछि 2 करोड 21 लाख पेस्की रकम जफत गरेको छ। अवस्था सङ्घसभा डायरी आजलाई यति नै। दिपेन्द्र साकी बिदा हुन्छु। नमस्कार। दिपेन्द्र साक्यको सङ्खुवा सभा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सर्वोच्च अदालतको फैसलासँगै आन्तरिक राजस्व कार्यालय चितवन भरतपुरले गोर्खा ब्रु अरीलाई अन्तिम अन्तशुल्क निर्धारण आदेश जारी गरेको छ। कार्यालयले 2 आर्थिक वर्षको तिर्न बाँकी 87 करोड 14 लाख 97,578 रुपैयाँ 7 दिनभित्र दाखिला गर्न आदेश जारी गरेको हो। कार्यालयका प्रमुख शुभ प्रसाद रिजालका अनुसार आर्थिक वर्ष 2073-74 को 53 करोड 21 लाख 57,615 रुपैयाँ र आर्थिक वर्ष 2074-75 को 33 करोड 93 लाख 39,963 रुपैयाँ अन्तशुल्क जरिवाना र विलम्ब शुल्क दाखिला गर्न पत्रचार गरेको हो। प्रधान न्यायाधीश चोदेन्द्र शमशेर जबराको एकल इजलासले साउन 8 गते यसअघि उच्च अदालत पोखराले गरेको आदेशलाई उल्ट्याएपछि कर सङ्कलन गर्ने बाटो खुलेको हो। 2% जति मात्र जर्ती पाउने भए पनि फ्लो मिटर बिग्रिएको भन्दै ब्रुअरीले 3.5% जर्ती कटाएपछि राजस्व कार्यालयले सोको कर निर्धारण गरेको थियो। निर्धारण गरेको करमा असहमति जनाउँदै ब्रुअरीले जेठ 19 गते उच्च अदालत पोखरामा रिट दायर गरेको थियो। अदालतले असार 11 गते कार्यालयका नाममा प्रारम्भिक कर निर्धारण कार्यान्वयन नगर्न र यथास्थितिमा राख्नु भनी अन्तरिम आदेश जारी गरेको थियो। अब शेयर धितोपत्र बजारमा आज सामान्य अङ्कले सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 6.2 अङ्कले बढेर 1265.57 अङ्कमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि हिजोको तुलनामा 6 करोड रुपियाँले वृद्धि भएको छ। शेयर कारोबार हुने साताको पहिलो दिन नेप्सेमा गिरावट आए पनि त्यसपछिका दिनमा भने केही सुधार देखियो। नेप्सेमा आज कारोबार भएका विकास बैंक समूहका बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक बढेकाले समग्र नेप्से उकालो लागेको हो। आज सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 53.96 अङ्कले उकालो लागेको छ। यस्तै लघु वित्त समूहको 52.45, जीवन बीमा कम्पनीको 46.5 र उत्पादनमूलक कम्पनी समूहको उपसूचक 13.32 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 169 कम्पनीका 6,300 कारोबारबाट 12,61,590 किता सेयर किनबेच भए, जस अन्तर्गत 35 करोड 78 लाख 36,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज नेपाल बैंक लिमिटेडको सबैभन्दा बढी कारोबार भयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीमानले 3 पटक तलाक भनेकै भरमा सम्बन्ध विच्छेद हुने मुस्लिम परम्परालाई भारतको संसदले अपराधको संज्ञा दिएको छ। परम्परा नै गलत रहेको निष्कर्ष निकाल्दै भारतीय संसदले कैद सजायसम्मको प्रावधान राखिएको विधेयक आज पारित गर्दै कानुनी दायरा ल्याएको हो। विधेयक पारित भएसँगै मौखिक वा कुनै पनि रूपमा 3 पटकसम्म तलाक भनेकै भरमा सम्बन्ध विच्छेद गरे श्रीमानलाई 3 वर्षसम्मको कैद सजाय हुने विधेयकमा उल्लेख छ। विधेयकको पक्ष र विपक्षमा लामो समय बहस चलेको थियो। सो विधेयकलाई सत्तारूढ भारतीय जनता पार्टी भाजपाको पूर्ण समर्थन छ भने प्रतिपक्षी कांग्रेस आई विपक्षमा उभिएको छ। अदालतको पछिल्लो निर्णयलाई कतिले मुस्लिम महिलाको हकका रूपमा लिएका छन् भने केहीले सजाय कडा भएको र महिलाले अधिकारको दुरुपयोग गर्ने खतरा बढाएको भन्दै आलोचना गरेका छन्। मुस्लिम समुदायमा श्रीमानले यस्तो प्रक्रियाबाट सम्बन्ध विच्छेद गर्नुलाई भारतीय सर्वोच्च अदालतले यसअघि सन् 2017 मै असंवैधानिक ठहर गरेको थियो। भारतमा मुस्लिम पुरुषले आफ्नी श्रीमतीलाई मौखिक मेसेज र
पत्र मार्फत 3 पटकसम्म तलाक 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 भनेकै भरमा सम्बन्ध विच्छेद हुँदै आएको थियो। यसले पुरुषको मनोमानी बढेको भन्दै पीडित तथा महिला अधिकारवादीहरूले यसको विरोध गर्दै अदालतमा मुद्दा दायर गरेका थिए। पछि त्यसको समर्थनमा सांसदहरूले यसलाई आपराधिक क्रियाकलापको संज्ञा दिँदै कानुनी दायरामा ल्याउने प्रक्रिया थालेका थिए। अफगानिस्तानमा सडक छेउमा धराप बनाएर राखिएको बम पड्किँदा 35 जनाको मृत्यु भएको छ। गुडिरहेको बस नजिक बम पड्किँदा मृत्यु हुनेमा बालबालिका समेत छन्। घटनामा 27 जना घाइते छन्। तालिबानसँग वार्ता जारी रहे पनि इस्लामिक अधिवादी समूहको आक्रमण रोकिएका छैनन्। हेरत र कान्दाहार प्रान्त जोड्ने राजमार्गमा बम विस्फोट गराइएको रोयटर्सले उल्लेख गरेको छ। अफगानिस्तानमा सरकारी सेना र अमेरिकी सेनाको आक्रमणबाट सन् 2019 को पहिलो 6 महिनामा विद्रोहीको तुलनामा धेरै सर्वसाधारण मारिएको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्कले देखाएको छ। अब खेल प्रसङ्ग। श्रीलङ्कामा आगामी सेप्टेम्बर 5 मा सुरु हुने एससीसी अन्डर-19 एसिया कप क्रिकेट प्रतियोगिताको लागि अर्को साताबाट बन्द प्रशिक्षण सुरु गर्ने नेपालको तयारी छ। एसियाली क्रिकेट परिषद एससीसीबाट स्वीकृति आएसँगै बन्द प्रशिक्षणको मिति तय भएको हो। अगस्त 7 अर्थात् साउन 21 गतेबाट सुरु हुने बन्द प्रशिक्षणमा यसअघि पूर्वी क्षेत्र छनौट क्याम्पमा परेका 19 खेलाडीलाई बोलाइने प्रशिक्षक विनोद दासले बताउनुभयो। बन्द प्रशिक्षणका लागि 36 जनाको स्वीकृति मागे पनि एससीसीले स्वीकृति नदिएपछि पुरानै खेलाडीहरूलाई राखेर बन्द प्रशिक्षण सुरु गर्न लागि प्रशिक्षक दासको भनाइ छ। छोटो समयको बन्द प्रशिक्षणपछि टोलीको नाम घोषणा गर्ने र उनीहरूलाई थप अभ्यासको लागि आयोजना स्थल श्रीलङ्का नै लैजाने गरी प्रक्रिया अघि बढेको उहाँले बताउनुभयो। भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान सहित नेपाल, युएई र कुवेत गरी 8 टोलीले प्रतिस्पर्धा गर्ने उमेर समूहको एसिया कप क्रिकेट सेप्टेम्बर 14 सम्म चल्नेछ। प्रतियोगिताको लागि भारतले 15 सदस्यीय टोली घोषणा गरी अन्तिम चरणको तयारी सुरु गर्दा नेपाल भने बन्द प्रशिक्षणको मिति निर्धारण गर्दैछ। आगामी असोज पहिलो साता हुने साफ अन्डर 18 च्याम्पियनसिप फुटबल प्रतियोगिताका लागि नेपाली टोलीले आगामी साताबाट प्रशिक्षण गर्ने भएको छ। घरेलु मैदानमा आगामी असोज 3 गतेदेखि 12 गतेसम्म हुने च्याम्पियनसिपका लागि प्रारम्भिक छनौटमा 50 जना खेलाडीलाई सहभागी गराउने टोलीका मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले जानकारी दिनुभयो। सी डिभिजन लिग, ललित स्मृति अन्डर 18 लगायतका अन्य प्रतियोगिताबाट 58 खेलाडी छनौट गरिए पनि प्रारम्भिक चरणमा 50 खेलाडी मात्र सहभागी गराइने श्रेष्ठले बताउनुभयो। अन्य उमेर समूह र राष्ट्रिय टोलीको प्रशिक्षणका कारण ललितपुरको साधो बाटो स्थित एन्फा मैदान व्यस्त रहेकाले अन्य मैदानको खोजी गरेको उनले बताए। सम्भवतः हलचोक स्थित एपीएफ मैदान र लगनखेल स्थित आर्मी मैदानलाई प्रशिक्षणका लागि प्रयोग गरिनेछ। च्याम्पियनसिपमा सहभागी टोलीको टुङ्गो भने 2 हप्तापछि लाग्नेछ। 2 पटकको विजेता समेत रहेको नेपाली टोली घरेलु मैदानमा हुने च्याम्पियनसिपको उपाधि रक्षा गर्ने दाउमा रहेको श्रेष्ठले बताउनुभयो। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।